Closed doors, I'm a fool for your love. ओके गाइज दिस अमु शाक्य युट्युब च्यानल अमु शाक्य युट्युब स्वागत छ तपाईँलाई अमु शाक्यको युट्युब च्यानलमा। आज म तपाईँलाई सिकाउँछु केही वर्ष अगाडि अराउन्ड 2 वर्ष अगाडि एउटा टिकटकमा एउटा भिडियो निकै भाइरल थियो। त्यो धेरैले बनाउन सकेन, एकदमै एकजनाले निकै बनाउनुहुन्थ्यो है। त्यो राम्रो कन्सेप्ट थियो त्यतिखेर, लकडाउन पनि थियो, कन्सेप्ट पनि राम्रो थियो है। ओके, त्यहाँ एउटा के हुन्थ्यो भने एउटा कसैको प्रोफाइल यसो आइडी राख्थ्यो होइन, अनि मेरो साथी उहाँलाईको भिडियो दामी छ, तपाईँलाई उहाँको भिडियो मनपर्छ भने, यस्तो भिडियो मनपर्छ उस्तो भिडियो मनपर्छ भने म उहाँको अकाउन्ट आज भेरिफाई गर्छु यसरी लिएर, अनि यसरी ट्याक्क गरिदिन्थ्यो कि, ट्याक्क गरेर यसलाई फालिदिन्छ तल होइन, अनि यहाँ ठ्याक्क भेरिफाई आउँथ्यो कि है त। अनि यसरी उसले धेरै मान्छेसँग चिने पनि है, प्रमोट पनि गर्यो, निकै राम्रो थियो। अहिले त भिडियो देखिन्न आजकल। सो तपाईँलाई पनि यस्तो भिडियो बनाउन सक्नुहुन्छ हजुरले बनाएर। अब हुन्छ नि एउटा बनायो भने साथीको बनाइदिने, अनि अरूले मेरो पनि बनाइदिनु न भन्छ कि, हुन्छ मेरो 100वटा भिडियो लाइक गर्नुहोस्, मलाई फलो गर्नुहोस्, मेरो 10वटा भिडियो कमेन्ट गर्नुहोस्, म बनाइदिन्छु। रुल बनाएर नियम बनाउने कि। अनि सानो टिकटकरहरूले होइन हुन्छ गरेर लाइक पनि गरिदिन्छन् होइन, सेयर पनि गरिदिन्छन्। जस्तै तपाईँको एउटा मैले पनि त्यसै ट्राई गरेको पहिला है, यस्तै मैले एउटा टी सर्ट लुगा खालेर फोटो राख्ने बनाउँथेँ, मेरो पनि बनाइदिन्थ्यो। अनि मैले त्यतिखेर म सानै थिएँ, धेरै 500 पनि फलोवर थिएन। अनि मैले मेरो 100वटा भिडियो लाइक गर्नुहोस्, मेरो 100वटा भिडियो पनि थिएन र 50 भिडियो लाइक गर्नुहोस्, 50 भिडियो कमेन्ट गर्नुहोस्, मलाई फलो गर्नुहोस्, म तपाईँको बनाइदिन्छु भन्दै बनाएर हालिदिन्थेँ कि है त। राम्रो साथी पनि बन्यो त्यसको, केही साथीहरू मसँग अझ पनि छन् टिकटकमा है त, त्यो भन्छ बनाएको। सो यसरी तपाईँले कसरी बनायो, अब यसलाई म ठाडो पारेर देखाउँछु है तपाईँलाई फेरि है त। ओके, सो यो मैले तपाईँलाई एउटा देखाइदिएँ मानौँ है त। अब सुरुमा यत्तिकै एक्टिङ गयो, ग्रिन पर्दा छ होइन यहाँ। सो गाइज तपाईँलाई कमेडी जस्तो कि अब इक्जाम्पल बनाउन लाग्छु म। सो गाइज तपाईँलाई पनि टिकटकमा जानकारी छैन र टिकटकबारे राम्रो भिडियो बनाएर टिकटकमा लाइक्स भ्युज फलो कमाउन चाहनुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ, अमु शाक्यलाई फलो गर्नु सक्छ, राम्रो भिडियो बनाउन सिक्न सक्नुहुन्छ। सो आज म उहाँलाई भेरिफाई गर्दैछु भनेर टक्क लगाइदिने यसरी होइन। अब भिडियो कसरी गर्ने त्यो एडिटिङ त म सिकाइहाल्छु। सो फेरि यसो गरौँ युट्युब हो नि त यो। सो ओके, सो भिडियो हेर्नुहोस्, म सिकाउँछु। ओके गाइस, आज मैले तपाईँलाई एउटा भिडियो होइन यो देखाउँछु, सिकाउँछु, सँगसँगै छ हाउ अमु मेड दिस भिडियोमै पर्छ यो। ओके, सो यसमा म एउटा पुरानो ट्रेन्ड कसले के राय समथिङले ल्याउनु भएको थियो ट्रेन्ड टिकटकमा 2 वर्ष अगाडि लकडाउनमा, फर्स्ट लकडाउनमा निकै नै ट्रेन्डिङ थियो त्यो। कसले बनाउन सकेको थिएन, एकजना धर्मुकिङले बनाएको थियो, अनि उसले बनाएको देखेको थियो, अरूले देखेको थिएन। सो त्यस्तो भिडियोज बनाउँछौँ। तपाईँले यो भिडियो बनाएर तपाईँलाई के फाइदा हुन्छ भन्दाखेरि तपाईँको पनि बनाइदिने, अरूको 2-3जना साथीको बनाइदिने, अनि 2-3जना साथीको बनाएपछि चाहिँ तपाईँ उनीहरूले मेरो पनि बनाइदियो भन्छ, अनि मेरो 100वटा भिडियो लाइक गर म बनाइदिन्छु, मेरो 100वटा भिडियो 200 भिडियो लाइक गर बनाइदिन्छु, 10वटा भिडियो कमेन्ट गर, फलो गर, यता भनेर तपाईँले क्राइटेरिया राखेर सक्नुहुन्छ है त। ओके, सो म यो यसमा केही पनि दिमागमा सोचेको छैन, मैले दिमागमा सोच्छु तर एडिट केही गरेको छैन। सो हामी क्यापकटमा गएर एडिटिङ सुरु गर्छौँ है त। सुरुमा तपाईँले आफ्नो टिकटक प्रोफाइलको होइन स्क्रिनसट लिनुहोस् है, स्क्रिनसट लिनुहोस्। मैले स्क्रिनसट लिइसकेको छु आफ्नो टिकटक प्रोफाइलको। अनि त्यसपछि तपाईँले क्यापकट खोलेर प्लसमा थिचेर त्यो स्क्रिनसटलाई यहाँ ल्याउनुहोस्। ओके, सो मैले स्क्रिनसट लिइसकेको थिएँ अघि नै, ल यसलाई ल्याएँ त। अनि फर्मेटमा गएर 9:16 जो टिकटकको रेसियोमा ल्याउनुहोस् है त। अनि यसलाई औँलाले फुल गर्नुहोस् है, पुरै भिडियोभरि गर्नुहोस् है त। ओके, सो यसरी आयो। अब चाहिँ तपाईँले एक्टिङ गरेको भिडियो है त। सो ओभरलेमा गएर एड ओभरलेमा गएर भिडियोसमा गएर सायद यो मेरो एक्टिङ गरेको भिडियो सुनौँ यसलाई। एक्टिङ गरेर हेर्नुहोस्, यसरी एक्टिङ गर्छु मैले। तपाईँलाई टिकटकमा राम्रो भिडियो बनाउन आउँदैन र तपाईँको टिकटक भिडियोमा लाइक्स भ्युज आउँदैन र तपाईँको टिकटकमा फलो बढेन भने तपाईँले अमु शाक्यलाई फलो गरेर राम्रो भिडियो बनाएर लाइक्स भ्युज फलो बढाउन सक्नुहुन्छ। सो त्यसैले म आज अमु शाक्यलाई भेरिफाई गर्दैछु। ओके, सो यति नै हो सर, यति नै हो है यो एक्टिङ है। यसरी गर्नुहोस् तपाईँले। अब यसलाई म फुल गर्छु है त, औँलाले फुल गरिदिएँ। अनि एक्स्ट्रा पार्ट डिलिट गरौँ, यहाँ जाऊँ कहाँबाट छ भिडियोहरूमै। ओके, सो हात हल्ला छु, यहाँबाट एक्टिङ सुरु छ। मैले फर्स्टको स्प्लिटमा क्लिक गर्छु, अनि 2 टुक्रा हुन्छ ल, अनि यसलाई यताको टुक्रालाई म डिलिट गरिदिन्छु है त। अनि यता ग्याप भयो, यसलाई फेरि तानेर यहाँ ल्याऊँ औँलाले है। ओके, यसरी भयो। अब हामीले क्रोमा की दिउँ, एक्सक्युज प्लिज, क्रोमा की दिएँ, अनि इन्टेन्सिटीलाई बढाइदिएँ। मैले 1मै हाल्ने गर्छु मेरो चाहिँ, किनकि धेरै फेरि मुखमा पनि आउँछ। अनि स्याडोलाई बढाइदिउँ। ओके, यो भयो है त। सो आई थिङ्क माथिको भिडियो फुल भएको छैन कि अहिलेसम्म। ओके, बल्ल फुल भयो। ओके, सो यसरी आउँछ नि तपाईँलाई टिकटकमा ओके, सो यो यसरी खै के नमिले जस्तो भइरहेछ, त्यही ठिकै छ। तपाईँले आइडिया बुझ्नुहोस्, मैले पहिला चाहिँ यो ऊबाट गरेको थिएँ, के अरे काइन मास्टर गरेको थिएँ। अहिले चाहिँ म तपाईँलाई क्यापकटबाट गरिरहेको छु है त। क्या ओके, 1मा हालौँ भनेको त।
हल्का छिर्कुरी देखियो त ठिकै छ। ओके, त्यसपछि तपाईँको अब के गर्नुपर्छ भन्दा तपाईँले चाहिँ अब यसमा जस्तै तपाईँको यो नाम कहाँ छ, अमु शाक्य यहाँ छ है त। ओके, सो यो भिडियो हेर्नुहोस् है मेरो भिडियो, केही गर्नु पर्दैन यसमा, खालि एडिट यो एकछिन नि हल्यो। ओके, सो यसलाई फुल तान्नुहोस् होला पछाडिको भिडियोलाई, कहाँसम्म तान्ने हो तान्नु होला। जस्तै मैले के गर्छु भन्दा यहाँ हातले है यसरी क्लिक यहाँ एकछिन है भिडियो यहाँ छ। सो मैले यसलाई यहाँबाट यसरी ट्याक्क गरेको छु है त, ट्याक्क गरेको छु भनेको, तर यो चाहिँ भएन किनकि यो यसलाई उल्टो भएछ के फ्रन्ट क्यामेराले गर्दाखेरि। यसलाई म एडिटमा गएर क्लिक गरेर एडिटमा गएर तपाईँको मिरर गरिदिन्छु है त। अब चाहिँ मिल्छ है, यसो ठ्याक्क भयो नि, हो यसरी हुन्छ है त। यसो गर्दाखेरि तपाईँले अब के गर्नु पर्यो भन्दाखेरि तपाईँले एउटा गुगल क्रोममा गएर तपाईँले, म यो भिडियोलाई फेरि काइन मास्टरमा सिकाउँछु क्यापकट पछि है त, यही भिडियोमा है त। यो क्यापकटमा मन परेन, ब्लुटिक हैन, अनि पिएनजी भनेर सर्च गर्नुहोस् त। ओके, अनि यहाँ ब्लुटुथ धेरै आउँछ, मैले फर्स्टलाई क्लिक गरेँ र यसलाई म डाउनलोड गर्छु है त। सो क्लिक गरेर डाउनलोड इमेज गरेँ, यो वाइटमा आउँछ थाहा छ मलाई। हामीले यसको ब्याकग्राउन्ड इरेज गर्नुपर्छ। सो ब्याकग्राउन्ड इरेजको लागि एउटा अर्को एप तपाईँको मलाई हुनैपर्छ है। यो एडिटिङ गर्नुहुन्छ भने यो मोबाइलमा यो एप इन्स्टल गर्नुहोस्, यो ब्याकग्राउन्ड इरेजर भन्ने चाहिँ माथिको छ नि फर्स्टको हो, यसलाई डाउनलोड गर्नुहोस् है। यहाँ क्लिक गरौँ अनि लोड अ फोटो गरौँ हैन, अनि त्यसपछि भर्खरको ब्लुटुथलाई लिम गर्ने, अटोमा गएर वाइट कलरलाई सिलेक्ट गर्ने, उड्यो डन गर्ने, सेभ गर्ने है त। ओके, सेभ भयो। अब यसलाई यहाँ क्यापकटमा ल्याउने है त। सो कहाँनिर अब ओभरलेमा गएर ओभरले एड ओभरलेमा गएर फोटोमा गएर यो वाला लिए। ओके, यसलाई अब तपाईँले मिलाउनु पर्छ है, यसलाई हल्का काटेर अगाडि जाउँ त, ठ्याक्क यहाँ मिलाउनुहोस् ठ्याक्क। सो यो यसको नराम्रो यही हो क्यापकटको चाहिँ, अब यो ठुलो बनाउनु मिल्दैन, हातमा अट्दैन। ओके, यो भयो है त। ओके, सो यहाँबाट हेरौँ। ओके, यसलाई चाहिँ तपाईँले यहाँ लेयरमा गएर है त 1 मा हाल्नुहोस् है, कोही फेसमा चाहिँ पछाडि जान्छ देख्नुभयो, यसरी तपाईँले हेर्नुहोस्। ढेन्टेडान गर्छु यहाँबाट, यसलाई कहाँ ढेन्टेडान गर्छु हेर्नुहोस् मैले। यसरी तपाईँले भिडियोलाई यहाँसम्म यसलाई कट गरेर डिलिट गर्नु, एक्स्ट्रा पार्टलाई डिलिट गर्नुहोस्, एक्स्ट्रा पार्टलाई डिलिट गर्नुहोस् है त। अनि यसलाई पनि एक्स्ट्रा पार्टलाई डिलिट गर्नुहोस्। अब हेर्नुहोस् न भिडियो कसरी बन्यो है, जस्तो यहाँबाट देखाउँछु, बिचबाट देखाउँछु। फलो गरेन भने तपाईँले अमु शाक्यलाई फलो गरेर राम्रो भिडियो बनाएर लाइक्स भ्युज फलो बढाउन सक्नुहुन्छ। सो त्यसैले म आज अमु शाक्यलाई भेरिफाई गर्दैछु। ओके, यसरी भिडियो बनाउने गाइस है त। अब यही अनि एक्सपोर्ट गरेर सेभ गर्नु होला। मैले चाहिँ अहिले गरेन, म यसलाई काइन मास्टर सेम भिडियो सिकाउँछु है त। ओके, यसलाई म उडाइदिन्छु। ओके, उडाइदिएँ। अब चाहिँ काइन मास्टर है। सो काइन मास्टरलाई तपाईँले काइन मास्टर खोल्नुहोस्, काइन मास्टर राम्रो आउँछ जस्तो लाग्यो मलाई भिडियो है त। सो त्यो टेक्निक तपाईँले बुझ्नुभयो नि। ओके, अब क्रिएट न्यूमा क्लिक गरेर 9:16 क्लिक गर्छौँ, नेक्स्ट गर्छौँ। त्यसपछि तपाईँले अहिलेको स्क्रिनसट मेरो यहाँ छ ब्याकग्राउन्डको स्क्रिनसटलाई लियौँ। ओके, यो आफै आयो, यसलाई हल्का यो छ नि सेकेन्डको कैँचीको सेकेन्डको छ नि यो प्याटर्न जुम, यहाँ क्लिक गर्नुहोस् अनि इक्वल टुमा क्लिक गर्नुहोस् अनि बराबर दुईटा मिलाउनुहोस्। काइन मास्टर कसरी चलाउने मैले एउटा भिडियो सिकाइसकेछु, त्यहाँबाट केही न केही आइडिया त्यहाँबाट हुन्छ है। मेरो काइन मास्टरको ट्युटोरियल भिडियो छ, पार्ट 1 पार्ट 2 गरेर तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। ओके, यो भयो, टिक गर्नुहोस्। अब लेयरमा गएर मिडियामा गएर तपाईँको एक्टिङ गरेको भिडियो जुन अघि मैले देखाएँ तपाईँलाई त्यो भिडियोलाई यहाँ पनि लिनुहोस् है त। ओके, सो भिडियो यो हो, यसलाई लिए। सो भिडियो यहाँ अड्किन्छ, यसलाई तपाईँको माथि तान्नुहोस् है, कहाँसम्म तान्ने हो। अनि यसलाई पनि तपाईँले भिडियोलाई तपाईँले यो तल क्लिक यहाँ औँलाले गर्नुहोस्, औँलाले यसरी औँलाले गरे पनि भयो, यहाँबाट यो जुम फुल जुम गरे पनि भयो। तर फुल जुम गरेपछि यो हल्ला चलाउन मिल्दैन, त्यही भएर हामी अफ गरेर औँलाले नै गर्छौँ कि, किनकि औँलाले गरे भने यसरी फुल गरे पनि यो चलाउन मिल्छ यसरी है त। ओके, यसलाई म ब्याक गर्छु, यहाँबाट औँलाले गरेँ। ओके, यहाँ अलिकति ग्याप भयो, के भयो? ओके, भयो है त। ओके, अब यसलाई क्रोमा की दिनुहोस्, यसलाई क्लिक गरेर क्रोमा की दिनुहोस् हैन। अनि हरियो कलर यसले इनेबल गरे पनि आफै सिलेक्ट गर्छ हरियो, थाहा छ हामीलाई। अनि तानतुन गरेर यसलाई मिलाउनुहोस् हैन, यसको प्रष्ट देखिरहेको छ के अहिलेको भन्दा, देख्नुभयो नि तपाईँ। यसलाई छुलो पनि गर्न मिल्छ हामीले यसमा चाहिँ, यस्तो यो भयो। यसलाई अहिलेको क्रोमा की भन्दा यो राम्रो लाग्यो नि मलाई, हेर्नुहोस् प्रष्ट देखिन्छ क्या यो। ओके, सो तपाईँले यसलाई यसरी टिक गर्नुहोस् है त, यो भयो।
ओके सो यसलाई एडजस्टमेन्ट गरेर तपाईँले यहाँ पनि गर्न सक्नुहुन्छ जुन अघि मैले त्यहाँ गर्नुपर्ने त्यहाँ गरेन त्यहाँ के अरे क्यापकटमा गरेन है त्यहाँ पनि गर्नु त्यहाँको त्यो यसको राम्रो छ फेरि यो चाहिँ त्यसको एडजस्टमेन्ट चाहिँ क्यापकटको राम्रो छ फेरि है योभन्दा ओके सो यसरी तपाईँले होइन यसरी डिफ्रेन्ट कलरको होइन सक्नुहुन्छ यसरी अब के दिने हो कलर होइन आफ्नो इच्छा छ दिनु यहाँ मैले फेरि हल्कामा यही बोटेबल पोस्ट गर्ने हो टिकटकमा त्यही भएर यसलाई म दिइरहेको छु यहाँ क्यापकटको पोस्ट गर्दैन म यसै गर्छु सो अब यति भयो भने पुग्ला है त ओके त्यसपछि तपाईँको अब के गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस् भिडियो प्ले गरेर हेर्नु एकचोटि यदि तपाईँलाई टिकटकमा राम्रो भिडियो बनाउन आउँदैन र तपाईँको टिकटक भिडियोमा लाइक भ्युज आउँदैन र तपाईँको टिकटकमा फलो गरेन भने तपाईँले अमु शाक्यलाई फलो गरेर राम्रो राम्रो भिडियो बनाएर लाइक्स भ्युज फलो बढाउन सक्नुहुन्छ सो त्यसैले म आज अमु शाक्यलाई भेरिफाई गर्दैछु ओके उल्टो भएदेखि उल्टो यतापट्टि गर्नु उतापट्टि भयो यसलाई पनि हामी क्लिक गरेर है यसमा यहाँ छ यसलाई यहाँ तपाईँको होइन यहाँ रिभर्समा गएर रिभर्स होइन सरी रिभर्स होइन है यहाँ रोटेट एन्ड मिरिङ छ नि रोटेट एन्ड मिरिङमा क्लिक गरेर तपाईँले यसलाई मिरर गर्नुहोस् ओके यो भएन यसरी होइन यसो गर्दा ओके भयो त सो अब हेर्नुहोस् त भेरिफाई ओके यहाँ भयो नि ओके यहाँ गऱ्यो है त अनि अब के गर्नु अहिलेको हामीले गुगल क्रोमबाट डाउनलोड गरेको छ नि ब्लू टिकको साइन त्यसलाई लेयरमा गएर मिडियामा गएर तपाईँले इरेजमा अहिले सेभ गरेको थियो हामीले ब्याकग्राउन्ड इरेजको सेभ इरेजरमा गएर होइन यसलाई मैले गरेँ अघि हामीले गरेँ अब यसलाई तपाईँले कहाँ राख्ने हो हल्का अगाडि जाऊँ यसलाई सानो बनाउनु मिल्छ है यसमा चाहिँ यसमा सजिलो छ अलिकति यहाँभन्दा यो पनि गाह्रै भएछ यार मिलाएर तपाईँले यसलाई यसरी गर्न सक्नुहुन्छ भयो हेरौँ त अहिले पनि तल भयो है माथि गर्नुहोस् त हेरौँ धेरै माथि भयो कि औँले छेक्छ के हेर्ने ओके यत्तिकै अलि यतिलाई गरिदिउँ है त ठुलै भयो यार त ल यतिकै गरिदिएँ मैले सो तपाईँको अब यसलाई पनि तपाईँको चाहिँ फेसमा आउँछ होला है फेसमा आयो नि अब के गर्नुपर्छ भन्दाखेरि यसलाई क्लिक गरेर तपाईँले यहाँ यतापट्टि हेर्नुहोस् त ऊ छ 3 डट छ नि माथिको लेफ्ट साइडको माथि बायाँ हातको माथि तीन डट छ नि त्यहाँ क्लिक गरेर यसलाई ब्याक गरे पनि हुन्छ सायद ब्याक गरेर पठाइदिए त सो ब्याक गरिदिएँ अनि यो यहाँ आयो देख्नुभयो ओके सो अब तपाईँले यो खसेको छ नि मेरो यहाँ जस्तो यसलाई आवाज आउँदा यहाँबाट तपाईँलाई यहाँदेखि आवाज छैन यसलाई तपाईँले स्प्लिट गर्नुहोस् है कैँचीले गरेर यहाँ स्प्लिट गरिदिनुहोस् अनि तपाईँको आवाज कहाँसम्म छ हेर्नुहोस् त खसेको ओके सो यहाँबाट मान्छेले थाहा पाउँछ नि सो यसलाई यहाँबाट दुईवटा पार्नुहोस् है यो पार्ट बिचको चाहिँ अब यसलाई साउन्ड अफ गर्नुहोस् यसको साउन्ड अफ गरिदिएँ मैले अब सुन्नुहोस् है यहाँ आउँदैन ओके यसरी हो है त सो अब एक्स्ट्रा पार्टलाई म यहाँबाट डिलिट गरिदिन्छु सो डिलिट गरिदिएँ यसलाई पनि म डिलिट गरिदिएँ है त सो भिडियोलाई अब पोस्ट गरिदिउँ है त यसमा पोस्ट एक्सपोर्ट गरिदिन्छु यहाँबाट क्लिक गरेर र यसलाई सेभ गरिदिन्छु